हेलो दुश्मिन, नमस्ते। आज चाहिँ हामी बगरकोटको वाबु लोङबारमा आएको छौँ। थोरै हाम्रो मिटिङ छ, त्यसै क्रममा हाम्रो कलाकार भाइहरू पनि आउनु भएको छ। उहाँ चाहिँ भोजपुर हतुवागढी 5 उहाँको घर, अहिले चाहिँ उहाँ काठमाडौँमा म्युजिक सिक्दै हुनुहुन्छ र उहाँकै मुखबाट परिचय पाउँ होला। वेलकम टु गोर्खाली इन्फो युट्युब च्यानल आयुष। हजुर, धेरै धेरै धन्यवाद। मेरो नाम आयुष राई, मेरो घर चाहिँ भोजपुर हतुवागढी 5 हो, तर हाल चाहिँ म केटिएमतिरै बस्छु। तपाईँको चाहिँ अचेल के गर्दै हुनुहुन्छ? अचेल त्यस्तो खासै त्यस्तो केही त गरेको छैन, स्टडी पनि अब त्यस्तै भइहाल्यो होइन। म चाहिँ खास म्युजिक सिक्दैछु साधना कला केन्द्रमा, त्यही हल्का फुल्का गिटार चाहिँ भोकल सिकेको छैन मैले। गिटार सिक्दै हुनुहुन्छ? हजुर। तपाईँको गुरु चाहिँ को हुनुहुन्छ? गुरु सबिन कोइराला हुनुहुन्छ। सबिन कोइराला है। तपाईँले गाउनुभएका गीतहरू फेसबुकमा थुप्रै लोकप्रिय भइरहेछन्, भाइरल भइरहेछन्। खास तपाईँ एउटा सबैले कमेन्ट्समा देख्न आएको छ कि मनमुटुदेखि गाउने भनेर, त्यो फिलिङ्स कसरी आउँछ, के हो? एउटा गीत थोरै सुनाएर हामीलाई यसो सम्झाइदिनुहोस् न। एउटा ठिक छ, मैले गिटार सिक्दाखेरि सुरुमा स्टार्टिङमा मैले गुरेडोन यस्तो गर्ने सिकेको थिएँ है। म हजुरहरूलाई थोरै त्यही गुनगुनाएर सुनाइदिन्छु है। गुरेटुवानी उस्तै छ गली, तिमी कतै बदल्यौ कि? गुरेटुवानी उस्तै छ गली, तिमी कतै बदल्यौ कि? आकाश उही छ, धरती उही छ, तिम्रो बदल्यौ कि? ओ प्रिय, ओ प्रिय, खोपेको प्रेमको चिनो अझै पनि उस्तै छ, प्रेयसका याद भरियो मनमा, जस मुटु फुल्छ कोही फर्काइदे, त्यो बाला पनि कोही फर्काइदे, वाओ, थ्याङ्क यू। एकदमै तपाईँको गीतले त मलाई मतलब म त फिदा भइसकेँ। कति तपाईँको फेसबुकमा त्यो धेरै कान्छेहरूले चाहिँ नि होइन कमेन्ट गरेर चाहिँ वा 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 भनेको छ। कतिको कान्छेहरू चाहिँ यसो छन् कि छैन कि यसो भन्नु मिल्छ भने भन्नुहोस्। होइन, त्यस्तो खासै चाहिँ त्यस्तो त्यति धेरै चाहिँ अब उसै छैन होइन। अब केही स्पेसल छ कि? स्पेसल खासै त्यस्तो केही छैन। छैन है, ओके। म्युजिकै कुरो गरौँ है। तपाईँ अहिले म्युजिक सिक्दै हुन्छ, तपाईँको लक्ष्य चाहिँ के होला भविष्यमा? कस्तो खालको गीतहरू चाहिँ तपाईँले चाहिँ मन पराउनुहुन्छ, थोरै बताइदिनुहोस्। म चाहिँ खास एकदम मेरो प्याटर्न चाहिँ एकदम पप प्याटर्न होइन, त्यही भएर अलिक मन पराउनु त गीत त अलराउन्ड जुनै पनि मन पराउँछु, तर गाउँदाखेरि चाहिँ मलाई अलिक पप प्याटर्नको सहज हुन्छ, त्यही भएर मलाई अलिक पप नै मनपर्छ। तपाईँको फेभरेट सिङ्गर के हो? म सबिन राई हो। सबिन राई है। एउटा कुरा सोध्छु, म्युजिक के होला? जब जहाँसम्म मान्छेहरूले भन्छ म्युजिक इज द लाइफ भन्छ, म्युजिक इज द लभ भन्छ, म्युजिक के होला तपाईँको विचारमा? यो खासै यो म्युजिक भन्ने यस्तो यो अब म खासै व्याख्या गर्न नि सक्दिनँ होइन। म्युजिक भनेको मान्छेले अब जन्मिएदेखि मृत्युसम्म म्युजिक नै हुन्छ होइन। त्यो मलाई म्युजिक एकदम मनपर्छ मलाई पनि। अच्छा, मतलब म्युजिक चाहिँ एउटा संसारको एउटा ट्युन हो, जसले गर्दा मान्छेको मन मान्छेलाई रुवाउन पनि सक्छ, मान्छेले हँसाउन पनि सक्छ, मान्छेले इन्जोय पनि दिन सक्छ। मान्छे मात्र नभएर जीव जनावर हरेक चिज होइन, म्युजिक चाहिँ म्युजिकले चाहिँ त्यस्तो फिलिङ्स दिन्छ होइन। यसै क्रममा बोल्दा बोल्दै अर्को गीत पनि म तपाईँले चाहिँ सुनाउन प्लिज सुनाइदिनुहोस् त। ओके,
यो चिजको यो चाहिँ कसको होला यसो सुनाइदिनुहोस् को को अरिजिनल सिङ्गर को हो यो चाहिँ तिमीले साथ छोडिदिँदा होइन मैले फेसबुकमा धेरै अपलोड पनि गरिसकेको छु धेरैले अब रिक्वेस्ट गरेर लाइभ पनि हानिरहेको छु होइन धेरै यो गीत मलाई पठाइदिनु भने मैले दुवैबाट मैले तपाईँलाई भने होइन तापनि आज समयवश एकदमै अब खुसीको कुरा हो प्रत्यक्ष हाम्रो भेटघाट भयो हुन्छ आज ल ठिकैसम्म थोरै सुनाइदिन्छु है तपाईँको गीतले त मलाई कहीँ पनि छोएन बस मेरो मुटुमा मात्र छ यार एकदमै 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 राम्रो यो अलिकति तपाईँ चाहिँ गाउँको एउटा उदाहरणीय मान्छेको रूपमा गनिन्छ किनभने भाइहरू गाउँठाउँमा चाहिँ त्यत्तिकै लाबरिसे त्यत्तिकै हिँड्दै कराउँदै सुरोट खाँदै कराइरहेको छन् र तपाईँ चाहिँ अहिले काठमाडौँमा गएर के आफ्नो म्युजिक करियर बनाउँछु भनेर जानुपर्छ उहाँ भाइहरूको लागि के सजेसन दिन चाहन्छ म्युजिक सिक्नको लागि के गिटार सिक्नुपर्छ कि उहाँहरूले हार्मोनियम सिक्नुपर्छ कि के सिक्दा राम्रो होला म्युजिक सिक्नको लागि चाहिँ खास त्यस्तो यो म्युजिकमा चाहिँ म खासै यही सिका चाहिँ भन्दिनँ होइन भित्रदेखि आफूले फिलिङ्स आउनु पऱ्यो होइन कुन उहाँलाई सिक्दा ठिक हुन्छ आफैलाई होइन त्यस्तो अब आफूलाई सहज हुने खालको अब सिक्यो भने आफूलाई भित्रैदेखि चाहेर सिकेको भने चाहिँ अलिक एकदम सहज हुन्छ उनीहरूलाई पनि होइन तपाईँले किन गिटार चुज गर्नुपर्छ मलाई एकदम सानैदेखि गिटार मनपर्थ्यो होइन त्यही भएर कुन लेभलको अहिले सिक्दै हुनुहुन्छ तपाईँ एडभान्स बेसिक्स के इन्टरमिडिएट हुन्छ अहिले बेसिकमै छु बेसिकमै हजुर यो खास गिटार त यो महासागरहरू यो कहिले पनि पुरा हुँदैन तर यो पुरा गर्नुको लागि कति वर्ष लाग्छ यो वर्ष भन्न सकिँदैन जति वर्ष गरेँ यो कम्प्युटरको कोर्स र यो गिटारको एउटै हो एउटै हजुर जति गर्दै लगेँ त्यति राम्रो हुँदै जान्छ होइन अच्छा तपाईँ चाहिँ अब बेसिकमै छ अब कुन लेभलसम्म स्टडी गर्ने विचार छ तपाईँको मलाई सकेसम्म चाहिँ अब जति म बाँसुन्जेल चाहिँ यो गिटारलाई नै गिटार र भोकललाई फोकस गर्छु जस्तो लाग्छ तपाईँले सिक्दै गरेको म्युजिक सेन्टर ए म्युजिक ट्रेनिङ सेन्टर पनि भनिदिनुहोस् यानि कि तपाईँको सेन्टरको पनि एउटा प्रमोसन हुन्छ होइन अब यो मेरो च्यानलमा हजुर म चाहिँ पुटली सडक साधना कला केन्द्र सिक्थेँ आजभोलि चाहिँ खासै एक दुई दिनको लागि ग्याप भइरहेछ तपाईँको पहिलाको गुरु के पो सन्तोष परियार होइन सन्तोष परियार होइन सबिन कोइरालादेखि सिकिरहेको थिएँ अनि त्यसपछि नेक्स्टमा सन्तोष परियारसँग पनि सिकेँ अनि विशेष मलाई एकजना साथीले लिडिङ पनि गर होइन धेरै त्यसमा मलाई सिक्ने एकदम चान्स भयो त्यो मेरो एकजना साथी गाउँको साथी नै हो
अरुण राई उसले पनि राम्रै लिडिङ गरिरहेछ। ओके, अब हामी समयको अन्तिम अन्तिमतिर आइसकेको छौँ। यसै क्रममा तपाईँले चाहिँ एउटा जाँदा जाँदै एउटा दुईवटा गीत सुनाउनुहोस् न, कन्टिन्यू जाओस् है, एउटा यो सकेपछि लगत्तै त्यो गीत जाओस् न। एउटा साँझ परेपछि भन्ने साह्रै मलाई मनपर्छ, त्यो आउँछ अलिक मलाई त्यसमा चाहिँ अलिक ओके, तपाईँले कुन आउँछ त्यही गाना। सधैँ आइरहन्छ बिन्दु यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका धुनहरू कति तर्फे जाँदा जाँदै तपाईँको म्युजिक करियरलाई चाहिँ नि अल द बेस्ट भन्न चाहन्छु। आगामी दिनहरूमा तपाईँको एल्बमहरू आउनेछन् भन्ने मलाई पक्कै आशा छ, र म तपाईँलाई एउटा एडभाइस दिन चाहन्छु कि तपाईँ जस्तै एउटा मिठो स्वरको धनी व्यक्ति चाहिँ नेपाल आइडलदेखि भोइस अफ नेपाल थुप्रै यस्तो स्टेजहरू यस्तो कम्पिटिसनहरू आइरहेको छन् त्यसमा सहभागी हुन, त्यसको लागि अल द बेस्ट अनि तपाईँको भविष्यले उज्जवल भविष्यको कामना। त्यसै क्रममा हाम्रो राज बन्दाजी लिरिसिस्ट हुनुहुन्छ, उहाँ चाहिँ चर्चित, उहाँ चाहिँ फिल्म डिरेक्सन पनि गर्नुहुन्छ, उहाँलाई पनि थ्याङ्क यू सो मच। सुरेन सर, विशु सर, सेवन भाइ, यो भिडियोलाई सुटिङमा चाहिँ साथ दिनुको धेरै धेरै धन्यवाद। र वाबु लोङबारको ओनर नवीन दाईलाई, नवीन सरलाई चाहिँ नि उहाँले यो लोकेसन उपलब्ध गराइदिनु भएको, उहाँलाई पनि धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, यहाँ भिजिट गर्नुहोला वाबु लोङबारमा, आएर थोरै यसो हेरिदिनु होला, एकदमै यहाँको इन्साइड एउटा इन्भाइरोमेन्ट एकदमै राम्रो छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू।